नमस्कार, यो हो समाचारमा स्वागत छ, म सकु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 105 जन्म जयन्ती आज, नेपाली काङ्ग्रेसले दोस्रो चरणको जागरण अभियान सुरु गर्दै। चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमण चाँडै नै हुने, विदेश मन्त्री वाङको आश्वासन, चीनले दिँदै आएको सहयोग बढाउने प्रतिबद्धता। एक वर्षदेखि छलफलमा रहेको नागरिकता विधेयकमाथिको छलफल झन पेचिलो बन्दै, अन्य कानून निर्माण नै रोकिने अवस्था सिर्जना। जापानको राजधानी टोकियोमा 1 दशक यताकै शक्तिशाली आँधी फाई आदिका कारण जनजीवन प्रभावित। र महिलाको फ्रेन्चाइज क्रिकेट लिग वुमेन्स च्याम्पियनसिप लिग असोज अन्तिम साता हुने, 5 टिम सहभागी हुने। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 105 जन्म जयन्ती आज मनाइँदैछ। नेपाली काङ्ग्रेस तथा नेपाली साहित्यकारहरूले देश र विदेशमा विभिन्न कार्यक्रमका साथ कोइरालालाई सम्झँदैछन्। पटक पटक गरी करिब 12 वर्ष कारागार जीवन बिताउनुभएका बीपी कोइरालाको जन्म विक्रम सम्बत 1971 भदौ 24 गते बनारसमा भएको थियो। कोइरालाले नेपाली जनतालाई अधिकार उपलब्ध गराउन जहानिया राणा शासन विरुद्ध सङ्घर्ष गर्नुभएको थियो। 2007 सालको क्रान्तिको नेतृत्व गर्नुभएका कोइराला 2015 सालमा भएको आम निर्वाचनपछि मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। बीपी नेतृत्व सरकारले विभिन्न क्षेत्रमा सुधारको कार्यक्रम अघि बढाए पनि तत्कालीन राजा महेन्द्रले 2017 साल पुस 1 गते जननिर्वाचित सरकार अपदस्थ गरी निर्दलीय व्यवस्था सुरु गरेका थिए। पञ्चायत विरुद्ध सङ्घर्षकै क्रममा 2033 सालमा बीपीले लिनुभएको मेलमिलाप नीतिको सान्दर्भिकता आज पनि उत्तिकै रहेको छ। नेपाली साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाको नामले परिचित कोइराला तीन घुम्ती, नरेन्द्र दाई, मोदी आइन, आत्मकथा जस्ता कृतिहरू प्रकाशित छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आजदेखि दोस्रो चरणको राष्ट्रिय जागरण अभियान सुरु गर्दैछ। हिमाल, पहाड, तराई, मधेस राष्ट्रिय जागरण अभियान अन्तर्गत आजदेखि 77 जिल्लाका 330 प्रदेशसभा निर्वाचन क्षेत्र केन्द्रित अभियान सुरु हुन लागेको हो। काङ्ग्रेसले 15 दिनसम्म चल्ने दोस्रो चरणको जागरण अभियानका लागि 330 प्रदेशसभा क्षेत्रमा प्रतिनिधि खटाइसकेको छ। बीपी जयन्तीको अवसर पारेर सुरु हुने अभियान 15 दिनसम्म चल्नेछ। अभियानका दौरान सरकारका गलत काम विरुद्ध जिल्ला सदरमुकामहरूमा प्रदर्शन गर्ने कार्यक्रम समेत रहेको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण छिट्टै हुने विश्वास व्यक्त गर्नुभएको छ। बालुवाटारमा सोमबार अपराह भएको प्रधानमन्त्री ओलीसँगको भेटमा चिनियाँ विदेश मन्त्री वाङ यीले उपयुक्त समयमा राष्ट्रपति सीको नेपाल भ्रमण हुने विश्वास दिलाउनुभयो। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। त्यसक्रममा प्रधानमन्त्री ओलीले चीनले नेपालको आर्थिक र सामाजिक क्षेत्रको विकासमा पुर्याउँदै आएको सहयोगको प्रशंसा गर्नुभयो। नेपाली भूमि कुनै पनि मुलुक विरुद्ध प्रयोग हुन नदिने नेपालको अडान पनि प्रधानमन्त्री ओलीले दोहोऱ्याउनु भएको थियो। भेटमा विदेश मन्त्री वाङले राष्ट्रपति सीले प्रधानमन्त्री ओली नेतृत्वको सरकारले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई पूर्ण समर्थन रहेको सन्देश पठाउनु भएको बताउनु भएको थियो। त्यसक्रममा चिनियाँ राष्ट्रपति सीले प्रधानमन्त्री ओलीको पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभएको पनि बताएको परराष्ट्र सल्लाहकार भट्टराईले बताउनुभयो। भेटमा चीन र नेपालबीच भएको द्विपक्षीय समझदारी कार्यान्वयनमा पनि जोड दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यस लगत्तै चिनियाँ विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि शिष्टाचार भेट गर्नुभएको थियो। नेपाल र चीनबीच 3 सम्झौता भएको छ। चिनियाँ विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा सोमबार सम्झौता पत्रमा हस्ताक्षर भएको।
परराष्ट्र मन्त्री प्रदीप गेवाली र विदेश मन्त्री वाङ्गीको नेतृत्वमा काठमाडौँको एक होटलमा सम्पन्न बैठकमा तीनवटा विषयमा भएको सहमति पत्रमा हस्ताक्षर गरिएको। नेपालका लागि दुर्गम जिल्लामा मनाङमा करिब 35 करोड रुपियाँ खर्चिएर अस्पताल निर्माण गर्न चीन सहमत भएको छ। बैठकमा आपतकालीन राहत स्वरूप चीनले नेपाललाई 5,000 टेन्ट दिने सहमति गरेको छ। चीनले नेपाललाई स्वयंसेवक शिक्षक पठाउने सहमति पनि भएको छ। सहमति पत्रमा नेपालका अर्थसचिव र चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसनका उपाध्यक्षको हस्ताक्षर छ। बैठकमा 3 वर्षअघि नेपाल र चीनबीच भएको बेल्ट एन्ड रोड इनिसिएटिभ्स बिआरआईको अन्तर्देशीय विद्युत प्रसारण लाइन केरुङ रसुवागढी टोखा रेलवे परियोजनाका बारेमा पनि छलफल भएको। यसैबीच विदेश मन्त्री यीले प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गरेका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा उनीहरूबीच 1-to-1 वार्ता भएको। चिनिया नेता वाङको यसपटकको भेटवार्ता मुख्यत 3 मुद्दामा केन्द्रित रहेको बताइएको छ। झन्डै 1 वर्षदेखि छलफलमा रहेको नागरिकता सम्बन्धी विधेयकमाथिको छलफल झन पेचिलो बन्दै गएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयकको विषयलाई लिएर सांसदहरूको अलग अलग मत र पार्टीको अलग अलग अडानको कारण धेरै समयदेखि छलफलमै छ। एक रिपोर्ट। राज्य व्यवस्था समितिको छलफलमा कहिलेकाहीँ रोचक दृश्य देख्न पाइन्छ। सांसदहरूका गजबका विचार र तर्कहरू पनि सुन्न र हेर्न पाइन्छ। सोमबार भएको छलफलमा नेपाल कम्युनिस्ट पार्टीका सांसद झपट रावलको तर्क र समितिको बहस हेर्न लायकको थियो। यो छलफलमा सांसद रावल एकातिर सम्पूर्ण समिति अर्कोतिर भए जस्तो लाग्थ्यो। सांसद झपट रावलले समितिको छलफलमा विधेयकको दफा 8 रहेको नागरिकता प्राप्तिको लागि निवेदन दिनुपर्ने भन्ने खण्डमा उपसमितिले दिएको रायमा प्रयोग गरिएको शब्द बदनियतको व्याख्या के हो भन्ने तर्क गरे। भोलि गएर त्यसले समाजमाथि नै अन्याय गर्ने स्थिति भयो भनेदेखि हामी कहाँ पुग्छौँ र अनि त्यसो भएको हुनाले यो बदनियतपूर्ण भन्ने शब्दको कि यस यहाँ यसको के हो यसको मेजरमेन्ट के हो यसको बारेमा व्याख्या गर्नु पऱ्यो होइन। कस्तोलाई बदनियत मान्ने कस्तोलाई बदनियत नमान्ने बाबुको पहिचान नखुलेको भनी आफ्नो सन्तानको स्व घोषणा गरी नागरिकता बनाउने प्रयोजनलाई पुरुषमाथि महिलाले कुनै पनि बेला बदनियत राख्ने र सन्तानबाट वञ्चित गराउन सक्ने भन्दै सांसद रावलले आमाको स्व घोषणाको सत्यता कसरी जाँच गर्ने भन्ने प्रश्न राखे। आमाले स्व घोषणा गरेका कारणले गर्दा त्यसै भोलि बाबु अन्त प्रतापी हुनुपर्ने बाबु कामै हुनुपर्ने यस्तो पनि कानुन भन्छ भने हामीले कुन अनि काल्पनिक कुरा गरेर त्यसो हामीले कानुन बनाउने हो कि हाम्रो समाजको अनि यथार्थतालाई हेरेर गर्ने हो। मानु एकछिनलाई मानुस् मेरो श्रीमतीले मेरो छोराको अनि त्यसो भोलि अनि म सब प्रतिशोध लिन्छ अरे अनि त्यति बेला अनि मैले त्यसको शिकार भन्ने समिति सदस्य तथा सांसद झपट रावलको हरेक शब्द र प्रावधानमाथि आफ्नो अडान र तर्क प्रस्तुत हुन थालेपछि समिति सभापति शशि श्रेष्ठले आफैले विधेयकका व्यवस्थाहरूको व्याख्या गर्नु परेको थियो। सँगसँगै अन्य सांसदहरूले पनि सांसद रावलको तर्कलाई प्रतिरोध गर्दै गलत भएको भन्नु परेको थियो। समितिमा भइरहेको बहस यतिमा सीमित रहेन। हरेक बुदामा सबै सांसद खुलेर नै तर्क वितर्क गर्न थाले। समितिमा हुने यस प्रकारको बहस हुनु त राम्रो नै मानिन्छ, तर यसले विधेयकको छलफलको सीमा भने बढाएको छ। फलस्वरूप समयमा विधेयक पास नभएर अन्य कानून निर्माण नै रोकिने अवस्था आएको छ। नागरिकता सम्बन्धी विधेयक संघीय संसदमा 2075 साल साउन 28 गते टेबल भएर साउन 29 गते समितिमा आएर निरन्तर छलफल भइरहेको छ। समितिमा भएको छलफलमा सहमति जुट्न नसकेको बुदाहरूसहित छलफल गरी सहमति जुटाउन सांसद विजय सुब्बाको संयोजकत्वमा 2075 चैत्र 7 गते उपसमिति गठन गरेको थियो। उपसमितिले 2076 भदौ 10 गते बुझाएको प्रतिवेदनमा पनि धेरै विषयमा सहमति जुटेको छैन। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक भवनमा यात्रुको सुविधाका लागि लगेज बेल्टको व्यवस्था गरेको छ। तर त्यसको उचित व्यवस्थापन नहुँदा सर्वसाधारण भने शास्ति भोग्न बाध्य छन्। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूको लापरवाहीका कारण सामान हराउने, टुटफुट हुने गुनासो बढ्न थालेको छ। सरकारले जोडतोडले बुटिक एयरपोर्ट बनाउने भन्दै भौतिक व्यवस्थापनको अभियानमा लागे पनि व्यवस्थापकीय कमजोरी सुधारमा भने ध्यान नदिएको कतिपयको आरोप छ। महिनामा कम्तीमा 7 चोरीकै उजुरी पर्ने गरेको विमानस्थलकै अधिकारीहरू बताउँछन्। उजुरी परे पनि हराएका सामानहरू अधिकांश नभेटिने गरेको पटक पटक आग्रह गर्दा पनि सरकारवाला निकायले चासो नदिएको यात्रुहरूको गुनासो छ। अर्कोतर्फ विमानस्थलमा चेक जाँचको नाममा कर्मचारीहरूको अभद्र व्यवहारका कारण यात्रुले अनहकमा शास्ति भोग्नु बाध्य छन्। अस्ति मैले सामग्रीहरू युएसबाट ल्याएँ तर मलाई एयरपोर्टमा एकदम समस्या पर्यो, होइन? अब यस्तो खालको सिचुएसनमा चाहिँ अब इन फ्युचरमा हामीले त्यो बायोलाइटको लाइट्सहरू पनि ल्याउँछौँ, तर हाम्रो एयरपोर्टमा चाहिँ यति साह्रो स्ट्रिक्ट गर्छ तपाईँको, होइन? त्यस्तोलाई चाहिँ त्यसलाई चाहिँ कस्तो पाराले चाहिँ अब हामीले सुविस्ता पाउँ इन फ्युचरमा नेपाललाई हेल्प गर्नु लागि केही राहत सामग्री ल्यायो भने हामीलाई पहिले सुरु के टेन्सन हुन्छ, ओहो नेपाल एयरपोर्टमा हामीलाई त त्यहाँ त बिजोग बनाउँछ। मन्त्री तथा सरकारी अधिकारीहरूले छड्के जाँच गरेर निर्देशन दिए पनि कर्मचारीको व्यवहारमा भने परिवर्तन हुन सकेको छैन। यात्रुहरूको गुनासो बढ्दै जान थालेपछि कर्मचारीहरूलाई यात्रुलाई गर्ने व्यवहारबारे बेला बेलामा तालिम पनि हुने गरेको छ। यद्यपि उनीहरूको व्यवहारमा भने सुधार हुन सकेको छैन, तर विमानस्थलका उच्च अधिकारीहरू भने यात्रुको आरोप सहर्ष स्वीकार गर्न तयार छैन। तस्करी र आपराधिक घटनाहरू बढेपछि चेक जाँचमा कडाई गरिएको उनीहरूको तर्क छ। विमानस्थलबाट गैरकानुनी काम नहोस् भनेर कडा रूपमा प्रस्तुत हुनु परेको उनीहरूको भनाइ छ। सेक्युरिटी विगतभन्दा अहिले धेरै कडाई छ। पहिला जस्तो तपाईँले चाहिँ हाम्रो जुन एउटा जन चार्ल्स स्वराजले भन्नुभएको थियो, म काठमाडौँमा हात्ती छिराइदिन्छु, त्यो अहिले समस्या, त्यो अहिले सम्भव छैन। अहिले हामीले इनलाइन एक्सरे जुन विदेशमा छ, टक्क तपाईँ जानुहुन्छ, काउन्टरमा दिनुहुन्छ, काउन्टरले नै तपाईँको त्यो अटोमेटिक उसमा राखेर भित्र पठाइदिन्छ, अनि भित्र एक्सरे हुन्छ, केही सामान देखियो भने उत्तिखेरै पेसेन्जरलाई खबर हुन्छ, होइन भने जान्छ। त्यो सिस्टमको हामीले अहिले तल हामी हेर्नु होला, हामीले काम गरिरहेछौँ। सरकारले पर्यटन वर्ष 2020 घोषणा गरेसँगै नागरिकलाई सेवा सुविधा दिने उद्देश्यले आन्तरिक तर्फको विमानस्थलहरूको भौतिक संरचना र सेवाको विस्तारलाई तीव्रता दिएको छ। तर भौतिक व्यवस्थापनमा मात्र होइन, व्यवस्थापकीय र कर्मचारीको व्यवहार शैलीमा पनि सुधार गर्नुपर्नेमा सरकारवालाहरूको जोड छ। क्यामेरामा रुद्र थापाको साथमा छिरिङ शेर्पाको रिपोर्ट। काठमाडौँ उपत्यकाका सडकमा पैदल यात्रु हिँड्ने फुटपाथमै सवारी साधन पार्किङ गर्नु अचेल नौरो लाग्न छाडेको छ। एकातिर पर्याप्त पार्किङको अभाव र अर्कोतिर सवारी साधनको हेपा प्रवृत्तिका कारण ट्राफिकको कारवाही पनि प्रभावहीन बन्दै गएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको अवधारणा कार्यान्वयनमा ल्याए पनि फुटपाथमा अव्यवस्थित तरिकाले पार्किङ गर्ने समस्या हट्न सकेको छैन। काठमाडौँ उपत्यकाको सवारी चाप तीव्र गतिमा बढ्दो क्रममा छ। खुल्ला स्थानको कमी र पार्किङ सुविधा नहुनाले काठमाडौँ उपत्यकाका भित्री सहरी क्षेत्रमा आवत जावतमा समस्या पैदा हुने गरेको छ। कतिपयमा चेतना अभावमा पैदल यात्रु हिँड्ने स्थानमा पार्किङ गरिरहेका हुन्छन् भने कतिपय चाहिँ स्थान अभावका कारण, अनि कोही चाहिँ लहिलैमा लागेर। थाहा थिएन यो बाटो बनेको भन्ने, चाहिँ थाहा थियो बाटो बनाएको चाहिँ देखेको, तर यो किन राख्यो, के को प्रयोजनको लागि राख्यो भनेर चाहिँ मलाई जानकारी छैन। यसरी बाइक पार्किङ गर्नलाई यहाँ राखिराख्नु भएको छ, अरूले पनि राखिरहनु भएको छ, त्यही भएर मैले पनि राखेको, तर मलाई चाहिँ लिटरली जानकारी थिएन यो कुरामा चाहिँ। व्यक्तिहरूदेखि लिएर सबै सर्वसाधारणमा अलिकति जानकारी गराउने कामको कमी भएको देखिन्छ। यो फुटपाथको प्रयोजन जेको लागि बनाएको हो त्यसैको लागि प्रयोग गर्ने सम्बन्धमा थप कडाइका साथ सरकारी निकायहरूबाट त्यस्तो पालना गर्नको लागि थप सक्रियता देखाउनुपर्ने देखिन्छ। ट्राफिक नियम उल्लङ्घन गरेर जथाभावी पार्किङ गर्नेलाई काठमाडौँ ट्राफिक प्रहरी महाशाखाले कारवाही समेत गरिरहेको छ। तर अझै पनि फुटपाथमा पार्किङ गर्ने क्रम रोकिएको छैन।
जथाभावी पार्किङले ट्राफिक व्यवस्थापनमा समेत समस्या परेको ट्राफिक प्रहरीको भनाइ छ। जथाभावी फुटपाथमा सवारी पार्किङ गर्ने चालकलाई महानगरपालिकाको समन्वयमा कारवाही गर्ने गरिएको छ। हामीले पटक पटक के भन्ने गरेका छौँ भने फुटपाथ भनेको पैदल यात्री हिँड्ने बाटो हो र त्यहाँ कुनै पनि प्रकारको सवारी साधनहरू पार्किङ गर्न पाइँदैन र गर्नु हुँदैन भने होइन, र पनि कहिलेकाहीँ केही चालकहरूले नियम उल्लङ्घन गरेर कहीँ पार्किङहरू गरेको हुन सक्छन् र हामीले त्यस्ता पार्किङ गरिएका सवारी साधनहरू देखियो भने तिनलाई चाहिँ अहिले पछिल्लो समय व्हील लगाएर कारवाही गर्ने गरेका छौँ। चार पाङ्ग्रेलाई भने दुई पाङ्ग्रे सवारी साधनहरू महानगरपालिकाको समन्वयमा त्यस्तो सवारी साधनहरूलाई उठाएर लिएर यही महाशाखामा ल्याएर कारवाही गर्ने गरिएको छ। फुटपाथमा पार्किङ गर्ने प्रविधि हटाउन सवारी साधनहरूलाई कारवाही प्रक्रियामा ल्याउने गरेको दावी गर्दै गर्दा यो समस्या घट्नुको साटो दिन प्रतिदिन बढ्दो रूपमा रहेको छ। के ट्राफिक प्रहरीले सर्वसाधारणको सवारी साधन कब्जामा लिँदैमा वा उनीहरूलाई जरिवाना गराउँदैमा यो समस्या समाधान हुन्छ त? पक्कै पनि हुँदैन। यो समस्या निराकरणका लागि सहरमा पर्याप्त पार्किङ स्थलहरूको व्यवस्था गर्न जरुरी छ र सवारी साधन धनीहरूमा पनि चेतनाको विकास हुन जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। काठमाडौँमा विद्युतीय बस सेवा सञ्चालनमा आएको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सोमबार काठमाडौँको प्रदर्शन मार्ग स्थित नेपाल पुलिस क्लब परिसरबाट विद्युतीय बस शुभारम्भ गर्नुभएको हो। चीनबाट ल्याइएका विद्युतीय बस काठमाडौँको चक्रपथमा सञ्चालन गर्न रुट पर्मिट लिएको छ। पहिले ट्रली बस सञ्चालन भएको भक्तपुरको सूर्य विनायकसम्म बस सञ्चालनमा ल्याउन निवेदन दिएको सुन्दर यातायात प्रालीका अध्यक्ष भेषबहादुर थापाले जानकारी दिनुभयो। हाल दुईवटा मात्र बस सञ्चालनमा हुने सुन्दर यातायातले बताएको छ। थप 11 बस चीनबाट झिकाउने योजना पनि बनाएको छ। काठमाडौँमा केही दिनभित्र थप 2 बस पनि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। यो बसको भाडा अन्य सवारी साधनको भन्दा 20% कम निर्धारण गरिएको अध्यक्ष थापाले जानकारी दिनुभयो। चीनको बीके कम्पनीबाट झिकाइएको सो विद्युतीय बस ब्याट्री मार्फत चार्ज हुनेछ। अब आर्थिक समाचार। सरकारले दशैं तिहार र छठ लगायत चाडपर्वलाई लक्षित गरेर काठमाडौँमा सहुलियत मूल्य पसल सुरु गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ र दुग्ध विकास संस्थानले काठमाडौँको रामशाहपथ स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बिक्री कक्षमा एकीकृत सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको हो। काठमाडौँमा 6 सुपथ मूल्य पसल सञ्चालनमा ल्याइएको छ भने त्यसका मुख्य सहरहरूमा जम्मा 34 सञ्चालनमा ल्याउने तयारी गरिएको छ। कार्तिक 17 गतेसम्म सञ्चालन हुने पसलहरूमा घिउमा प्रति केजी 50 छुटको व्यवस्था गरिएको छ भने पनिरमा प्रति केजी 10 छुट गरिएको दुग्ध विकास संस्थानका नारायण प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। त्यसै गरी चिनीमा प्रति केजी 5 नुनमा प्रति केजी 2 छुटको व्यवस्था गरिएको छ। चामल दाल बोरामा 10 20 छुट दिने व्यवस्था गरिएको पनि साल ट्रेडिङका ब्रजेश कुमार झाले जानकारी दिनुभयो। राजधानीको भ्रुकुटी मण्डपमा भएको नेपाल एसएमई व्यापार मेला 2019 करिब 2 रुपियाँको कारोबार भएको छ। साना तथा मझौला व्यवसायी महासङ्घको आयोजनामा भएको मेलामा अन्तिम दिन सोमबार साँझसम्म 45,000 अवलोकन गरेको मेलाका संयोजक रविन थापाले जानकारी दिनुभयो। मेलामा 77 जिल्लाका साना तथा मझौला व्यवसायीका 78 स्टल थिए। बिहिबार सुरु भएको मेलामा साना तथा मझौला व्यवसायीद्वारा निर्मित हस्तनिर्मित सामान, अर्ग्यानिक चिया, बेतबाट बनेका साजसज्जाका सामान, हिमाली क्षेत्रमा पाइने जडीबुडी, कटुस र अकबरे खुर्सानी लगायत राखिएको थियो। यस्तै भीरमाउरीको मह, हरियो चियापत्ती, शुद्ध तोरी तथा आलसको तेल लगायत औषधि जन्य जडीबुडीका साथै तयारी पोसाक, ढाकाका कपडा, नेपाली सुती कपडा लगायतका स्टल राखिएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार।
जापानको राजधानी टोकियोमा फाई आधीका कारण जनजीवन प्रभावित भएको छ। फाई आधीका कारण टोकियो नजिकै ल्यान्डफल भएको छ। 9,00,000 भन्दा बढी घरमा विद्युत आपूर्ति बन्द भएको विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। फाई आधीका कारण 210 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलेको समाचारमा जनाइएको छ। पछिल्लो एक दशकमा राजधानी टोकियोमा आएको यो शक्तिशाली आँधी हो। आँधीकै कारण 130 भन्दा बढी उडान रद्द गरिएको जापानी अधिकारीहरूले बताएका छन्। आँधीका कारण रेल सेवा बन्द भएको छ। जापानको सरकारी सञ्चार संस्था एनएचकेका अनुसार विद्युत आपूर्ति बन्द हुँदा टोकियो क्षेत्रमा मात्रै 9,10,000 मानिस प्रभावित भएका छन्। अब खेलकुद समाचार। नेपालमा पहिलो पटक आयोजना हुन लागेको महिलाको फ्रेन्चाइज क्रिकेट लिग वुमेन्स च्याम्पियन्स लिग डब्लुसिएल असोज अन्तिम साता सुरु हुने भएको छ। आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट सोमबार प्रेस विज्ञप्ति निकाल्दै वुमेन्स च्याम्पियनसिप लिग पूर्व निर्धारित समयभन्दा 2 साता ढिलो असोज 29 कार्तिक 7 गतेसम्म हुने जनाएको छ। यसअघि आयोजकले असोज 3 गतेबाट 11 गतेसम्म हुने जनाएको थियो। प्रतियोगितामा 5 सहरका 5 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। आयोजकले सहभागी 5 टोलीको नाम र मार्की खेलाडीको नाम यसअघि नै सार्वजनिक गरिसकेको छ। पहिलो संस्करणको लिगमा ललितपुर फाल्कोन्स, पोखरा पल्टन, क्यापिटल रोयल्स काठमाडौँ, चितवन राइनोज र विराटनगर टाइटन्सले प्रतिस्पर्धा गर्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदाउनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 105 जन्म जयन्ती आज। नेपाली काङ्ग्रेसले दोस्रो चरणको जागरण अभियान सुरु गर्दै चिनिया राष्ट्रपतिको नेपाल भ्रमण चाँडै नै हुने। विदेश मन्त्री वाङको आश्वासन, चीनले दिँदै आएको सहयोग बढाउने प्रतिबद्धता। एक वर्षदेखि छलफलमा रहेको नागरिकता विधेयकमाथिको छलफल झन् पेचिलो बन्दै अन्य कानून निर्माण नै रोकिने अवस्था सिर्जना। जापानको राजधानी टोकियोमा एक दशक यताकै शक्तिशाली आँधी फाई आँधीका कारण जनजीवन प्रभावित। र महिलाको फ्रेन्चाइज क्रिकेट लिग वुमेन्स च्याम्पियन्स लिग असोज अन्तिम साता हुने, 5 टिम सहभागी हुने। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।